नमस्कार। स्किल ट्रेनिङ नेपालको तेस्रो वार्षिक उत्सवको अवसरमा हामी गर्वका साथ प्रस्तुत गर्दैछौँ स्किल फेस्ट 2082, Nepal's most practical IT learning celebration with 33% off on all our IT courses, including digital marketing, graphic designing, web development, AutoCAD, AI, machine learning, cybersecurity, and more. यहाँहरूकै साथ सहयोग र हौसलाले स्किल ट्रेनिङ नेपालले उल्लेखनीय सफलता हासिल गर्न सकेको छ। हाम्रा स्टुडेन्टहरूको सफलताले हामीलाई अझै अगाडि बढ्ने प्रेरणा दिएको छ। यस यात्रामा साथ दिनुहुने सम्पूर्णलाई स्किल ट्रेनिङ नेपाल परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अबको आइटी यात्रा स्किल ट्रेनिङ नेपालसँगै। फर मोर डिटेल्स प्लिज भिजिट अस or call us at Skill Training Nepal. सिप हातमा, रोजगारी साथमा. Your dreams deserves the best start.